एकाएक भर्खरै आरजु राणा पक्राउ शेरबहादुर देउवा रिसले आगो पुरै काङ्ग्रेसमा चल्यो दुवावासी। फेरि भर्खरै कास्की अदालतबाट रवि लामिछानेको रिहाई बारे कसैले नसोचेको आयो यस्तो खबर। दीपक मनाङ्गे दोषी ठहर भएपछि सांसद पद रित्त हुने, मनाङ दुईमा उपनिर्वाचन हुने। छानबिन समिति नै भन्छ धनराजलाई अनुसन्धान गरी शीघ्र कानुनी कारवाही गर्नु सरकारको आलटाल किन। फेरि भर्खरै रुकुमबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी। सडकमा निर्माण सामग्री राख्नेलाई काठमाडौँ महानगरपालिकाले गर्यो 1,00,000 रुपियाँ जरिमाना। र सोडालक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा लेखा समिति सदस्य पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सडकमा निर्माण सामग्री राख्ने डुकुच निर्माण सेवा प्रणालीलाई 1,00,000 रुपियाँ जरिवाना गरेको छ। बुधबार महानगर कोडा नम्बर 32 अन्तर्गत बागमती करिडोरमा पेटी निर्माणको क्रममा निर्माण सामग्री सडकमा राखिएको पाइएपछि सो कारवाही गरिएको हो। सार्वजनिक सडकमा निर्माण सामग्री राखेर आवागमनमा अवरोध पुर्याउने कामका लागि महानगर प्रहरी बलले डुकुच निर्माण सेवा प्रणालीलाई 1,00,000 रुपियाँ जरिवाना गरेको हो। नगरपालिकाले सार्वजनिक स्थल र सडकमा निर्माण सामग्री राखेर अवरोध पुर्याउने तथा यातायातमा समस्या निम्त्याउने गतिविधिलाई रोक्न कडा कदम चाल्ने गरेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृह मन्त्री रवि लामिछाने सहकारी ठगीको आरोपमा 19 दिनदेखि कास्कीमा प्रहरी थुनामा रहेका छन्। लामिछाने कार्तिक 2 गते काठमाडौँ स्थित रासोपाको केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ परेका थिए। त्यही दिन जिल्ला अदालत कास्कीले लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुजी जारी गरेको थियो। उनी बाहेक पक्राउ पुजी जारी भएका अन्य आरोपी अझै फरार छन्। पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा कास्की अदालतको अनुमतिपछि लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान थालेको छ। लामिछाने विरुद्ध अनुसन्धान निम्ति जिल्ला अदालत कास्कीले मङ्गलबार कास्की प्रहरीलाई 13 पटक 10 दिन अनुसन्धानका लागि म्याद थपेको छ। तिहार बिदाका दिन अवधि समेत थपिँदा लामिछाने थप 3 दिन हिरासतमा रहनेछन्। यसअघि सूर्य दर्शन सहकारीको रकम अपचलन प्रकरणमा अदालतले सहकारी ऐन तथा ठगी मुद्दामा 2080 साउनदेखि कार्तिकसम्म 18 जना विरुद्ध पक्राउ पुजी जारी गरेको थियो। त्यति बेला पक्राउ परेका 11 जना हाल पूर्व क्षणका लागि थुनामा रहेका छन्। सूर्य दर्शन सहकारी ठगी प्रकरणमा हालसम्म अदालतले 32 जना विरुद्ध पक्राउ पुजी जारी गरेको छ। सूर्य दर्शन सहकारी ठगीमा मुख्य आरोपी भने ओखलढुङ्गाका जितेन्द्र बाबु राई जीवी हुन्। उनी विरुद्ध 2080 साउन 24 गते पक्राउ फुर्जी जारी भएको थियो, तर अझै पक्राउ परेका छैनन्। उनी विरुद्ध प्रहरीले अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गरिएको छ। हाल उनी मलेसियामा लुकेको आशंका गरिएको छ। जीवी गोर्खा मिडियाका अध्यक्ष समेत हुन्। त्यही मिडिया मार्फत रवि लामिछाने समेत जोडिएको खुलेपछि उनी पक्राउ परेका हुन्। लामिछाने पक्राउ पर्नु अघि कास्की अदालतले सहकारी ठगीमा अनुसन्धान गर्न मात्रै अनुमति दिएको थियो। लामिछाने पक्राउ परेपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अनुसन्धान पनि थपिएको छ।
सूर्य दर्शन सहकारी मात्रै नभएर जीवी राईले सञ्चालन गरेको पाँचवटा सहकारी मार्फत गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा रकम आएको खुलेपछि अन्य जिल्लाबाट समेत लामी छाने सहित ग्यालेक्सीका पूर्व सञ्चालक र सञ्चालकहरू विरुद्ध धमाधङ पक्राउ पूर्जी जारी गर्न थालिएको छ। लामी छाने पक्राउ लगतै रूपन्देही जिल्ला अदालतले समेत कार्तिक 8 गते लामी छाने सहित थप 12 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा समेत लामी छाने सहित पूर्व डिआइजी छविलाल जोशी विरुद्ध संगठित अपराध मुद्दा पक्राउ पूर्जी जारी गरेको हो। सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दा समेत यसअघि अदालतमा पुगेको थियो। सुप्रिम सहकारीको रकम ठगी प्रकरण समेत यसअघि सहकारी एन्ड ठगी मुद्दा मात्रै अनुसन्धान भएको थियो। रूपन्देही प्रहरीले संगठित अपराध मुद्दामा अनुसन्धान गर्न लागेको हो। यो सँगै कास्की प्रहरीले लामी छानेलाई पोखरा पछि रूपन्देहीमा बुझाउनेछ। रूपन्देही बाहेक काठमाडौँको 16 लक्ष्मी चितवनको सारा र पर्साको साने पाइला सहकारी ठगीमा समेत लामी छाने विरुद्ध संगठित अपराध मुद्दामा पक्राउ पूँजी जारी गर्ने तयारी थालेको छ। पाँचवटा सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा 65 करोड रकम आएको खुलेको छ। लामी छाने ग्यालेक्सी टिभीका प्रबन्धक निर्देशक तथा सञ्चालक सदस्य समेत हुन्। ठगी प्रकरणमा लामी छाने पक्राउ गरिनुलाई उनको पार्टी रासोपाले प्रतिशोध भनेको छ। लामी छाने पक्राउ लगतै रासोपाले पोखरादेखि काठमाडौँमा समेत प्रदर्शन गरिरहेका छन्। अझै प्रदर्शन जारी राख्ने रासोपाले जनाएको छ। मङ्गलबार समेत रासोपाले कास्कीमा भयङ्कर प्रदर्शन गरेको थियो। रासोपाका नेताहरूले सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्न नहुँदा समेत प्रहरीले संगठित अपराध मुद्दा लगाएर लामी छानलाई दुःख दिन खोजेको आरोप लगाएका छन्। संगठित अपराध गम्भीर मुद्दा हो, कस्तो अवस्थामा आकर्षित हुन्छ संगठित अपराध। संगठित अपराध निवारण ऐन 2070 परिच्छेद 2 संगठित अपराधबारे लेखिएको छ। कसैले आपराधिक समूहको लाभका लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई जानी कुनै गम्भीर अपराध गरेमा निजले संगठित अपराध गरेको मानिनेछ। निवारण ऐनमा उल्लेख गरेअनुसार त्यस्तो समूहमा कम्तीमा 3 जना वा 3 जना भन्दा बढी व्यक्तिहरूको संलग्नता देखिनुपर्ने उल्लेख गरिएको छ। यद्यपि 3 जना भन्दा धेरैको समूहमा गरिने सबै अपराध संगठित अपराध होइन, तर व्यवहारत संगठित अपराधको यो कानुनी व्यवस्था पुरानो हुँदै गएको छ, जसको परिमार्जन आवश्यक छ। कानुनी व्यवस्था अनुसार अपराध गर्नेकै लागि बनाइएको समूह जसले व्यक्तिका लागि नभई समूहका लागि काम गर्दछ भने त्यस्तो समूहबाट गरिएको अपराधलाई मात्रै संगठित अपराध मानेको छ। तर पछिल्लो समय संगठित समूह बाहेक व्यक्तिहरूकै संगठन मार्फत संगठित अपराध हुने गरेको छ, जुन कानुनमा समेटिएको छैन। हाल पक्राउ परेका लामी छानेको मुद्दामा समेत यही कानुनी व्यवस्था देखाएर लामी छाने निकट कानुन व्यवसायीहरूले उनीमाथि संगठित अपराधको परिभाषा बाहिर गएर परले मागेको भरमा अदालतले संगठित अपराध मुद्दामा अनुसन्धान गर्न अनुमति दिएको आरोप लगाइएको छ। तर सहकारी ठगीमा जीवी राई र लामी छाने समूहले संगठित रूपमै ठगी गरेको देखिएको प्रहरी बताउँछ। कानुनलाई मात्रै हेर्ने हो भने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 60 किलो सुन तस्करीमा संगठित अपराध मुद्दा लगाउने आधार समेत थिएन। पछिल्लो समय संगठित अपराध गर्ने समूहका सदस्यले एकले अर्कोलाई नचिन्ने भए पनि उनीहरूको कुनै माध्यमबाट सम्पर्क नै देखिने गरेको पाइएको प्रहरीले जानकारी दियो। तर उनीहरूको ठूलो समूहले गैर कानुनी धन्दा मार्फत ठूलो आर्थिक लाभ लिएका हुन्छन्। उदाहरणका लागि सुन तस्करी गर्ने समूहका सदस्यहरूले मुख्य मालिक को हुन् भन्ने समेत थाहा पाउँदैनन्। बरु कमिसनका लागि उनीहरू भरिया बन्नेदेखि सुनको बिक्री समेत आफै गर्ने गर्छन्। तर संगठित अपराधको परिभाषाभित्र यो पर्दैन। त्यस्तै दर्शकबिन
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिले नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य धनराज गुरुङमाथि अनुसन्धान गरी शीघ्र कारवाही गर्न सुझाव दिए पनि केपी शर्मा ओली नेतृत्वको सरकारले आलटाल गरेको छ। समितिको प्रतिवेदनकै आधारमा प्रहरीले पूर्व उपप्रधान एन गृहमन्त्री रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। तर समितिले दिएको निर्देशन काङ्ग्रेस सांसद गुरुङको हकमा कार्यान्वयन भएको छैन। सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनको पृष्ठ नम्बर 438 लेखिएको छ। सहकारी संस्थाका तर्फबाट निज ज्योति गुरुङ र धनराज गुरुङ समेतका उपर प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौडामा उजुरी गरी केन्द्रीय अनुसन्धान ब्युरोमा आएकोमा समितिले सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही अगाडि बढाउन समितिको अन्तिम बैठकबाट निर्देशन समेत गरेको छ। त्यस्तै दर्शकबिन खुडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको आरोपमा गण्डकी प्रदेश सांसद राजीव गुरुङ दीपक मनाङ्गे दोषी ठहर भएपछि मनाङ 2 उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि गण्डकी प्रदेश सभा सांसद दीपक मनाङ्गे राजीव गुरुङ पदमुक्त हुने अवस्थामा पुगेका छन्। सर्वोच्च अदालतले मनाङ्गेलाई 5 कैद सजाय गर्ने तत्कालीन पुनरावेदन अदालत पाटनको 12 पुरानो फैसलालाई मङ्गलबार सदर गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले सांसद मनाङ्गेलाई पक्राउ गरेर फैसला कार्यान्वयनका लागि कारागारमा पठाउने बाटो खुलेको छ। 5 कैद सजाय तोकिएका मनाङ्गे 2 8 कैद बसिसकेका छन्। उनले थप 2 4 कैद सजाय भोग्न बाँकी रहेको छ। झुटो विवरण बुझाएर निर्वाचित भएकाले उनको पद खारेज गर्नु हुनुपर्ने माग सहितको रिट निवेदन सर्वोच्च अदालतमा विचारित छ। मनाङ्गे विरुद्धको मुद्दाको फैसला अन्तिम भएको दोषी ठहर भएका उनी यो प्रदेश सभाको अवधिभर पदमा फर्कने सम्भावना नभएकाले सांसद पद खाली भएको मनाङ 2 उपनिर्वाचन हुने अवस्था आउन सक्छ। निर्वाचन आयोगमा बसेका काम गरिसकेका पूर्व उपन्यायाधिवक्ता गुरु वाग्ले फैसला अन्तिम भएको र त्यसका कारण सम्बन्धित सांसद पदमा फर्कने अवस्था नरहेमा उपनिर्वाचन गराउनु पर्ने बताएका छन्। त्यस्तै दर्शकबिन काठमाडौँको कालीमाटी स्थित 16 लक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा प्रहरीले 1 पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवा रहेकी छिन्। उनी सहकारीको लेखा समितिकी सदस्य रहेको जिल्ला प्रहरी परिषद काठमाडौँका 1 अधिकृतले जानकारी दिए। 16 लक्ष्मीको रकम अपचलनमा संलग्न 24 विरुद्ध अदालतबाट पक्राउ पुजी जारी भएको छ। 16 लक्ष्मी बहुउद्देश्य सहकारी संस्था अध्यक्ष जीबी राई हुन। रकम अपचलनबारे अनुसन्धान गर्न 645 बचतकर्ताले प्रहरीमा जारी दिएका छन्। 16 लक्ष्मीबाट 1,11,00,000,000 निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। 27,000 निष्पक्षकर्ताहरूले सो सहकारीबाट 2,65,95,00,000 जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। 16 लक्ष्मी बहुउद्देश्य सहकारी संस्थालाई केन्द्रमा राखेर काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। 16 लक्ष्मीबाट गोर्खा मिडिया नेटवर्क प्रहरी वीरगन्ज स्थित सानो पाइला सहकारी र चितवन स्थित सहारा बचत तथा ऋण सहकारी तथा जीबीले सञ्चालन गरेको कम्पनीहरूमा पनि रकम लगेको भेटिएको छ। त्यहाँबाट कहाँ कहाँ रकम गएको छ भन्नेबारे 16 लक्ष्मीलाई केन्द्रमा राखेर अनुसन्धान भइरहेको अनुसन्धानमा संलग्न 1 अधिकृतले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन पूर्वी रुकुमबाट काठमाडौँ आउँदै गएको बस दुर्घटनामा परेको छ। बुधबार बागलुङको निसी खोला 6 जाउले पानीमा ना 8 ख 84 14 नम्बरको रात्रि बस दुर्घटना भएको हो। बसमा 40 हारहारी यात्रु छन्। सडकमा ब्रेक फेल भएर 100 मिटर पछाडि बस पल्टेको छ। एक प्रत्यक्षदर्शीले बताए। अहिले प्रहरी चौकी निसी खोलाबाट प्रहरीको टोली घटनास्थलमा पुगेको र बुर्तीवाङबाट प्रहरी निरीक्षक आनन्द बस्नेतको कमान्डमा 10 प्रहरीको टोली गइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका एसपी ऋषिराम कडेले जानकारी दिनुभयो। दुर्घटनामा 19 घाइते भएको र उनीहरूलाई एम्बुलेन्स मार्फत उपचारको लागि लगिएको उनले बताएका छन्।